हेलो गाइज वेलकम टु माई न्यू ब्लग। त्यही आज चाहिँ टक्क लाएर हामी सिलगढी जानु लाग्यो लालीगुराँस खान। आज टक्क लाएर होलीको दिन पनि परिरहेको अरू चाहिँ होली खेलिरहेको हामी चाहिँ टक्क लाएर सिलगढी जानु लाग्यो। अझै घाम हेर्नु घाम उदाउँदैछ हेर्नु यहाँ भर्खर रातो टक्क लाएर दामी फोटो खिच्ने भनिरहेको यिनीहरूले फेरि फोटो खिच्ने चाहियो अरे यिनीहरूलाई। त्यही आजको चाहिँ भल राम्रो छोटो मिठो आउँछ होला टक्क लाएर सही छ। माथिपट्टि भ्यू चाहिँ अझै त्यो माथिको यो यहाँ यो डाँडामा गएर भन्छ अझै हाम्रो। त्यही हो टक्क लाएर म चाहिँ 2-3 चोटि आइसकेँ। त्यही हो लाइक साइकहरू टक्क हानिदिनु होला, सपोर्ट पनि गरिदिनु होला। युट्युबमा आउँदैछ चाहिँ भिडियो। त्यही हो टक्क लाएर देख्न सक्नुहुन्छ अझै निस्किँदैछ के भन्छन् उदाउँदैछ हो के भन्छन् टक्क लाएर हेर्नु। त्यो माथिको अग्लो डाँडाबाट तल भ्यू पनि देखाउँछु मैले अहिले। त्यही सबैजनाले सपोर्ट गरिदिनु होला। कस्तो लाएर लालीगुराँस खाएको सब भिडियोहरू आउँछ लामो सपोर्ट गरिदिनु होला। नयाँ भिडियो आज चाहिँ त्यही हो गाइस। यहीँबाट अब हामी माथि जानु ल। त्यही हो माथि फाइनल माथि गएर फोटो खिच्दै भनिरहेको अहिले फोटो खिच्ने हो चिच्याइरह। त्यही हो टक्क लाएर यो डाँडामा गएर हामी फोटो खिच्छौँ, फोटो पनि हालिदिन्छु म भ्लगमा टक्क लाएर। त्यही हो भिडियो सपोर्ट पनि गरिदिनु होला। मस्त राम्रो गराउँछौँ त्यहाँ जानु पर्ने हो कि हामी हेर्नु अझ धेरै टाढा छ। त्यही हो भिडियो अघि नैबाट गराउनु लाग्यो तलै घरबाट हिँड्नु सुरुबाट राति चाहिँ आज हामी लगभग 5-6 बजीतिर आएको थियौँ। क्यामेरा एङ्गल चाहिँ मिलेन बनाउनु लाग्यो, क्यामेरा एङ्गल चाहिँ मिलेन। त्यही हो टक्क अहिले केटाबाट यताबाट क्यामेरा कस्तो भयो मिल्यो किन भन्दै सोध्दै टक्क बनाएको। त्यही हो अब चाहिँ हामी माथि के कस्तो आज दिनको सब देखाउँछौँ। यहाँ भ्यू हेर्नु सक्नुहुन्छ दाङ्गो यो चाहिँ होइन भ्यू हेर्नु रहेछ। यहाँमा अलि राम्रो देखेको छैन, अलि दिउँसो भयो भने दामी देखिन्छ। त्यही हो टक्क लाएर यो साइड जाने हो टावर माथि चढिरहन ठारै छ क्या फेरि यहाँबाट त उकालो। त्यही हो होइन टक्क लाएर आज चाहिँ के गरे ल एकचोटि खिचाइदियो न त लालीगुराँस खान जाने। ल हेर्नु टक्क भ्यू दामी छ है। ल को आउनु नि आउनु होला दाङमा पर्छ टक्क होलीको दिन पनि परिरहेको आज चाहिँ लोकेसन पनि राखिदिन्छ टक्क लाएर साइडमा आउनु होला। त्यही हो सही छ यहाँबाट भ्यूहरू दामी आउँछ फोटोसोटो खिच्नको लागि। ठाउँ चाहिँ हल्का विगतै छ हाम्रो साइड। हाम्रो गाउँ चाहिँ यहाँ तलनिर कहाँनिर भनेपछि यहाँनिर पर्छ। त्यही हो सही आहा भ्यू। अब यहाँ माथि गएर हामी फोटोसोटो खिच्छौँ। केटाहरू आउँदैछन् पछाडि साह्रै छ क्या चाहिँ। ल हल्का केटा चिच्चाइदियो एकचोटि ल दामी हेर्नु भ्यू सही छ है भ्यू चाहिँ। केटाहरू आइसक्यो। त्यही हो अब चाहिँ जे जस्तो हुन्छ यो डाँडामा गएर देखाउँछ। फाइनली डाँडामा पनि आइयो होइन एकछिन बसेर भिडियो स्टार्ट गरेको। यसले भिडियो पनि गराइसक्यो भ्लग दुइटा हेर्नु भ्यू सही छ होइन। यो बिहान भएर अहिले सही देखिन्छ यहाँबाट। त्यही हो टक्क फाइनली आइयो मस्त अब बस्ने एकछिन यहाँ फोटोसोटो हान्यो यहाँ हेर्नु भ्यूहरू सही छ। त्यही हो दाङको मान्छेहरूलाई चाहिँ सब थाहा छ यहाँ सुइकोट कहाँनिर पर्छ भन्ने। त्यही हो अब तपाईँ टाढा हुनुहुन्छ भने लोकेसनहरू हालिदिएर टक्क लाएर बनाइदिन्छौँ। त्यही हो आउनु होला सही छ यो गुराँस खानको लागि गर्लफ्रेन्डहरू लिएर आउनको लागि कपाल जुडीको लागि सही छ। त्यही हेर्नु ल केटाहरू एकचोटि ल केटाहरू एकचोटि ल हल्ला खल्ला क्या केटाहरू टक्क यो उकालो चढेको सट्टाइ यो एउटा खुसियालीमा हल्का हल्ला गरिदिएको। त्यही हो हाम्रो गाउँ चाहिँ यो हो। हाम्रो गाउँ चाहिँ यही हो। हामी पढ्न जानुपर्छ कहाँनिर रहेछ यता। त्यही हो हेर्नु त्यहाँ लडेको चल्छन्। ल यो सपोर्ट गरिदिनु होला। अब माथिपट्टि अरू पनि देखाउँछ के कस्तो हुन्छ। त्यही हो टक्क आइयो होइन लालीगुराँस खाने ठाउँमा। त्यही हो त्यो कस्तो हुन्छ हामी देखाइरहेको छौँ। हेर्नु यहाँ लालीगुराँस खान आइरहेको छौँ मजा पनि हाल्दैछौँ।
यस्तो खाइराखन् होइन यो टक्क आइयो फाइनली यहाँनिर तल त्यो लाली गुराँसको के भन्छ रुख छ त्यही के कस्तो हुन्छ हामी देखेर छौँ भिडियो हेर्नु इन्जोय गर्नुहोस् त्यही हो हेर्नु यहाँ छ टाढा छ हल्का लाली गुराँस त्यही हो होइन गाइज टावर पनि छ टक्क लाएर जस्तो हुन्छ सब्सक्राइब गर्नु होला त्यही हो त्यही हो यहाँदेखि तल पाइन्छ लाली गुराँसहरू के कस्तो हुन्छ हामी देखाउँछौँ सब लाली गुराँस लिएर अब आउँछौँ त्यही हो अब भोक लाग्छ हल्का अब नास्ता गएर बिहान खाना खाएर आएको मात्र त्यही भएर भोक लागिरहेको अब त्यही हो नास्ता खाएर अब लाली गुराँस टिप्न जान्छौँ त्यही हो केटाहरू त बसेछन् ट्याक्क नास्ता सास्ता खाएर अब हामी लाली गुराँस टिप्न जानु लाग्छौँ त्यही हो पछाडिपट्टि भ्यू देख्न सक्नुहुन्छ दामी छ ठ्याक्क फेरि सिधै त्यसमा घाम परिरहेको क्या राम्रो हेर्न सक्छ होइन त्यही हो हेर्नु भ्यू सही छ फलो भन्दा अहिले सब्सक्राइब अनि सेयर गरिदिनु होला भिडियो त्यही हो लाली गुराँस टिप्नु लागि टक्क हेर्नु सक्नुहुन्छ बुटामा चढिरह यहाँ अलिकति टिपेछौँ हेर्नु बुटामा चढेर त्यही अब टक्क यहीँबाट अब यतैबाट फर्किन्छ मलाई सायद हामी यहाँ तल पनि छ पहिला धेरै नै थियो यता यो लाली गुराँस धेरै जथ्यो अझ त सबै बुटा के हो काटेर फालिदियो के हो छैन अझ त कम छैन पहिला धेरै हुन्थ्यो धेरै त्यो गाडी धेरै आइरहेको छन् यतातिर लाली गुराँस त्यस्तो छैन अझ पहिला धेरै चाहिँ हुन्थ्यो चाल कम छ अब यो पनि खाने हुन्छ फेरि बिस्तारै काफल खाने हुन्छ त टाइम काफल खानु पनि यतै आउनुपर्छ यो डाँडा काटेर जानुपर्छ सल्यान छिर्नुपर्छ योदेखि धेरै टाढा छ नि त त्यही पनि टाढा चाहिँ छ त्यही हो टक्क लाएर अब चाहिँ यतातिर कोही हुनुहुन्छ भने आउनु होला त्यही हो सो त्यही हो होइन त्यस्तो धेरै लाली गुराँस पनि पाइएन धेरै टिपेको छैन यति हो अब घर जानु लाग्यो त्यही हो अब अर्को भ्लगमा भेटौँला।